डाक्टर भानेश्वर पोखरेल रामपुरमा कृषि पढेर डेनमार्कमा मास्टर्स र पिएचडी गरेका, त्यहीँको कृषि अनुसन्धानमा वर्षौँ काम गरेका, आफ्ना सिप र ज्ञानलाई आफ्नै माटोमा पोख्न मन लागेर 6 वर्ष अघि नेपाल फर्केका। चितवनको माडीमा भानेश्वरले रहरलाग्दो खेती गरेका छन् आफ्ना सपना पछ्याउँदै। आउनुहोस् यी पिएचडी किसानका कथा सुनौ। डाक्टर साहबलाई भेट्न आएको, कहाँ हुनुहुन्छ होला भन्छन् कि काम के छ भनेर सोध्यो, अनि उहाँलाई चाहिँ भेटेर भन्ने हो भन्छ। अनि त्यो म यो भन्ने त्यस्तो 20 पटक भयो। नाम सुनिरहेछन् अब नदेखेका, त्यही त। अनि भेट्न आउँछन्। अब डाक्टर उनीहरूले सोचेको टक्क चाहिँ कोट सोट लगाएको होला, टाइट साइट लगाएको होला, सुटेड बुटेड होला भएर चाहिँ आफू चाहिँ काम गरेर कोदालोसँग हुन्छ। यो चाहिँ हाम्रो के अरे खरबुजाको। अनि यो चाहिँ तपाईँ भन्नु नि, यो आधुनिक नर्सरी हो। यसको चाहिँ यहाँबाट पानी आउँछ, यहाँबाट ऊ त्यहाँ चाहिँ मल र पानीको ट्याङ्की छ, त्यहाँबाट त्यहाँ मोटरबाट भित्र पाइप छ सबै, अनि आउँछ। अब यसलाई मात्रै चाहिएन, यसलाई मात्रै चाहियो भने यो बन्द गर्ने, यो मात्रै खोल्ने, त्यसरी सबै बनाएको छ। यहाँ अहिले त चाहिएन, यी बन्द भएका छन्। मेरो दाइ पनि हुनुहुन्छ, यो ओभरअल यताउता हेर्ने चाहिँ दाइले हेर्नुहुन्छ। दाइ ए दाइ नमस्ते। फेरि हाम्रो सेक्टर धेरै छन् क्या। अब गाई भैँसी बाख्रा घाँस कुखुरा खेती फार्मस्टे त्यसमा चाहिँ इङ्गेज हुनुहुन्छ। यहाँ म्यानेजमेन्ट पाहुनाहरू आउँछन्। अनि हजुरहरूको घर चाहिँ कहाँ हो? पहिला त हामी बागलुङमा जन्मेको, लगभग 13 वर्षमा आएको। दाइ चाहिँ 16 वर्ष हुनुहुन्थेन। म 6 क्लास पढ्न आएको, 5 क्लासमा माथि बागलुङ निसी खोला। पहिलाको जमानामा बच्चा अलिक धेरै हुने, भिर बखरामा छोराछोरी चाहिँ नलडौँ भनेर। अनि अर्को कुरा अब पाहाडतिर अलि धेरै रोदी झाम्रे चल्ने, छोराछोरी यही चाहिँ के अरे रोदी झाम्रेतिर लागेर अनि पढ्दैनन् कि अरू पढाउनु ल्याउनु भएको, त्यही भन्नु नि त्यो बाले। यहाँ चाहिँ एकजना पिएचडी स्टुडेन्ट, एकजना मास्टर स्टुडेन्टको रिसर्च चलिरहेको छ। नार्कसँग हामी कोलाबोरेसन गर्छौँ रिसर्चमा। वर्षमा हामी 8-10वटा चाहिँ एक्सपेरिमेन्टहरू चाहिँ यहाँ रन हुन्छ। थोरै म गाइड पनि गर्छु। अनि म पार्ट टाइम चाहिँ कहिलेकाहीँ गएर रामपुरमा चाहिँ मास्टर्समा एउटा कोर्स छ, प्रोटेक्टेड हर्टिकल्चर भन्ने, त्यो चाहिँ गर्छु। कहिलेकाहीँ गेस्ट लेक्चर भएर चाहिँ उता मदन भण्डारीमा पनि, त्यहाँ मास्टर पिएचडीमा अर्ग्यानिक एग्रिकल्चर छ। मेरो चाहिँ पिएचडी चाहिँ अर्ग्यानिक एग्रिकल्चरमा हो। पिएचडी कहाँबाट गर्नु? मैले डेनमार्कबाट। मास्टर्स पिएचडी दुइटै अर्ग्यानिक एग्रिकल्चरमा हो। यो चाहिँ मलखातको व्यवस्थापन त्यसमा चाहिँ हो। अनि त्यसमा पनि अझ मेरो चाहिँ के भने फर्टिगेसन भन्छ, अनि चाहिँ मल र पानी सँगसँगै दिने होइन, सिँचाइको पानीमा मल मिसाएर दिनेलाई चाहिँ अब त्यो त्यसलाई चाहिँ फर्टिलाइजर र इरिगेसन भएर चाहिँ फर्टिगेसन भयो। अब त्यो मेरो चाहिँ पिएचडी चाहिँ त्यसमा हो। यो चाहिँ समर स्क्वास हो, यो पहेँलो हुने फर्सी पहेँलो हुन्छ कलर। यसको मूल्य चाहिँ राम्रै छ। गत वर्ष चाहिँ 100 रुपियाँ किलो बेचेको थिएँ। तरकारी खाने फर्सी हो? तरकारी पनि खान्छन्, यसलाई चाहिँ अरू ड्रेसिङमा पनि युज गर्छन्, तपाईँको सलादमा। काँचै पनि, अब यहाँ उनीहरूले काँचै पनि खानुहुन्छ। यो कहाँबाट लिएर आएको बिउ? यो बिउ चाहिँ नेदरल्यान्डको, हामीसँग क्याप्सिकम पनि नेदरल्यान्डको छ। टमाटरमा चाहिँ हामी नेपाली नार्कले डेभलप गरेको सिर्जना भन्ने जात चाहिँ सबभन्दा धेरै छ। यहाँ चाहिँ हामी नयाँ टमाटरका 3-4वटा जात बिचबिचमा राखेर टेस्ट गर्छौँ क्या, अनि कुन चाहिँ बेटर छ होइन। अब यो त रिसर्च युनिट भयो होइन, त्यो मात्रै होइन, थाँक्रा कसरी हाल्नेदेखि लिएर मल कसरी हाल्ने, हामीहरूको रिसर्च प्लट छुट्टै प्लट नबनाएर प्रोडक्सन प्लटलाई नै रिसर्च प्लट। यताको यो 3वटा चाहिँ मास्टर स्टुडेन्टको, उताको 3वटा चाहिँ पिएचडी स्टुडेन्टको। उहाँहरूले हेरेको चाहिँ माटोबाट सर्ने विभिन्न रोगहरूलाई चाहिँ जैविक तरिकाले कसरी माटोको उपचार गरेर त्यो रोगबाट बचाउने भन्ने कुरा चाहिँ हेर्नुभयो। यो चाहिँ हाम्रै म्यानेजर अहिले मास्टर्स गर्दै हुनुहुन्छ, उहाँको रिसर्च हो। यो चाहिँ अहिले नार्कमा काम गर्ने साइन्टिस्ट हुनुहुन्छ, उहाँले पिएचडी पनि गर्दै हुनुहुन्छ। यो जति पनि देख्नुहुन्छ हाम्रो जग्गा त्यो हरियो टिन लाग घर छ नि,
त्यहाँदेखि यो सबै हामीहरूको 25 बिघा जग्गा छ। अनि सबै पानीको चाहिँ हाम्रो चाहिँ के छ भने इन्टरकनेक्सन छ। हाम्रो एउटा धारो यहाँ छ, दुईवटा धारो उहाँ छन्। पाइप चाहिँ झन्डै 1 बिघामा 10 किलोमिटर जति पाइप लाग्छ। त्यो हिसाब गर्दाखेरि 150 किलोमिटर त यो पाइप रहेछ हामीसँग। अनि यो सबै प्रत्येक गरामा चाहिँ हामीहरूको जस्तै अब यो गरामा पानी लाउनु पर्यो भने यो अब यसले चाहिँ यताको यो सिस्टमलाई कन्ट्रोल गर्छ। कहाँ पठाउने त्यो अनुसार हामीले खोल्ने र बन्द गर्ने गर्छौँ। मल पनि पाइपबाट जाने हो। मल र पानी दुईवटा मिसेर जान्छ। अब टाढा टाढा भयो नि त तपाईँको खेती त? हजुर। अनि त्यहाँबाट के बोकेर ल्याउने कि? होइन, हाम्रो ट्र्याक्टर प्रत्येक गरामा ट्र्याक्टर ल्याउने बाटो नत्र त कहाँ सम्भवै छैन नि। तपाईँको अब आज त्यहीँ चाहिँ 2 गाडी तरकारी होला, त्यो 2 गाडी बोकेर ल्याउनु त टिप्नुभन्दा बढी खेत लाग्ने हो। सरले सुरुमा यति ठुलो गर्नु भएको हो? सुरु नै 16-17 बिघाबाट गरेको, अनि पछि थप्दै गएर अहिले 25 बिघा। यो चाहिँ मेरो 100% व्यक्तिगत भयो। अनि हाम्रो यहाँ पारी 40 बिघामा चाहिँ हामी सामूहिक रूपमा गरेको, त्यहाँ बिउ बिजन काम गर्छौँ, फलफुल खेती पनि छ। अनि अहिले फेरि उहाँ उता 30 बिघा चाहिँ अहिले लिएको, त्यो पनि हामी 3 जना मिलेर गरेको। त्यहाँ चाहिँ आलु र प्याज गर्ने भएर त्यहाँ 40 यता 30 अनि यो चाहिँ यो 25 माडीमा यस्तो 100 बिघा प्लस चाहिँ गर्नु पर्यो भन्ने हो। 200 जनालाई रोजगारी। अब यहाँ चाहिँ 45 जना हुनुहुन्छ, अनि त्यो फर्ममा पनि लगभग 30-32 जना हुनुहुन्छ। अनि उता पनि अब हामीहरूको भर्खर सुरु गऱ्यौँ, त्यहाँ पनि झन्डै नै 20-22 जना हुनुहुन्छ हैन। यो वर्ष फर्सीले राम्रो भाउ पायो, यो गराले राम्रो इन्कम दियो हामीलाई। 9 लाखभन्दा माथि बेच्यो होला यतिबाट। यो र उ त्यहाँ यत्रै गरो छ, दुईटा गरेर अराउन्ड 12-13 कट्ठा छ। फर्सी चाहिँ तपाईँको 20 भन्दा माथि चाहिँ भयो भने त्यो त चिट्ठा परे जस्तै हो नि। टमाटर चाहिँ तपाईँको 20-25-30बाट माथि बेच्न पायो भने राम्रो इन्कम हुन्छ। अब सधैँ फेरि यस्तो हुँदैन नि त। अब गत वर्ष चाहिँ यही फर्सी यो बेलामा 5 रुपियाँ किलो थियो, अनि हामीले चाहिँ ऊ त्यो माथि एउटा चाहिँ 6 कट्ठा गरेर रोपेको थियौँ, हामीले टिप्दै नटिपिकन फाल्यौँ। यसलाई चाहिँ हामीहरूको यहाँ चाहिँ माछे खुर्सानी भनिन्छ, कहीँ कहीँ चाहिँ हात्ती सुने भन्छन्। के लाउनु भएको छ सर यहाँ? 5 बिघामा टमाटर छ होला। अनि त्यसपछि यो चाहिँ 1.5 बिघा, 1 बिघाभन्दा अलि बढी छ होला, 25 कट्ठा यति। क्याप्सिकम होला 1.5 बिघा यति। पिरो खुर्सानी छ, अनि हामीसँग कलर क्याप्सिकम छ, अनि हामीसँग लौका थियो फालियो, भर्खर फालियो। अब त्यसमा चाहिँ सिडलेस खरबुजा, बिहा नभएको खरबुजा। गत वर्ष र अघिल्लो वर्ष भाटभटेनीलाई दिएको थिएँ, अनि कलर क्याप्सिकम पनि दिएको थिएँ भाटभटेनीलाई। अहिले अब भाटभटेनीको चाहिँ सबै जल्यो होइन, त्यसले अलिकति हामीलाई पनि, नत्र भने अहिले चाहिँ कलर क्याप्सिकम भाटभटेनीलाई दिन्थ्यौँ नि त हामीले, राम्रै मूल्य दिएका थिए होइन। पोहोर चाहिँ खरबुजा हामीसँग सिडलेस 55 रुपियाँ किलो किनेका होलसेलमा, त्योभन्दा राम्रो भाउ हो नि त। अनि यो चाहिँ सबै हाम्रो भरतपुर र काठमाडौँ जान्छ कालीमाटी। यो उता देख्दाखेरि पुरै मर्यो देख्नु नि। यहाँ चाहिँ मैले 6वटा भेराइटी काँक्रो, हिउँमा नर्मल्ली फल्दैन होइन, चिसो हुन्छ। काँक्रो फल्नलाई राम्रो भनेको बेलुकाको टेम्परेचर 16-18, दिउँसोको टेम्परेचर 25-26 भएको चाहिँ राम्रो हो। तर त्यो त कहिले दिउँसो पनि हुन्न, राति पनि हुन्न। राति त अस्ति घटेर यहाँ 6 डिग्री पुग्यो त। अनि मैले भक्तपुर लोकलदेखि होइन, चाइनिज भेराइटीदेखि, इन्डियनदेखि, नेदरल्यान्डको पनि एउटा भेराइटी र यहाँ 6वटा भेराइटी रोपेको। अनि 3वटा भेराइटी त अब त्यो हुर्किने छैन, यस्तो चाहिँ स्ट्रेसले क्या बढी चिसो भएर होइन यस्तो भयो। 3वटा भेराइटीमा अलिअलि फाटाफुटाएर खर्च चाहिँ उठायो। फेरि यो बेला काँक्रो चाहिँ होलसेल 50 रुपियाँ किलो छ क्या। यो चाहिँ तपाईँको रिसर्च? यो रिसर्च मैले त्यो भेराइटल ट्रायल गरेको। अब यो चाहिँ सम्भव राम्रो भएन, अब यसलाई अर्को वर्ष चाहिँ प्लास्टिकले छोपेर, त्यो सानो टेम्पोरेरी प्लास्टिकले छोपेर हेर्छु भनेको छु। त्यो रिसर्च गरेको उहरू चाहिँ बिग्रेपछि नहुने जस्तो भएपछि अलि मनमा खल्लो हुन्छ। अनि यस्तो हो नि त, रिसर्च चाहिँ सधैँ के अरे हामीले चाहे अनुसारको त आउँदैन नि त होइन र। के सुधार्ने भन्ने कुरो थाहा भयो। जस्तै 6वटामा मैले 3वटा भेराइटी अर्को वर्ष छुँदिनँ, अब त्यसले त मलाई घाटा पुर्याएको छैन, नलेज त दियो नि त। तपाईँहरूले बिउ बिजनहरू किन्न चाहिँ नेपालमै किन्नुहुन्छ कि बाहिरबाट मगाउनुहुन्छ? एग्रोभेटहरूबाट। अहिले चाहिँ अब थाइल्यान्डको भने थाइल्यान्डको, अब नेदरल्यान्डको भने नेदरल्यान्डको, कहाँको भने त्यहीँको सिड ल्याइदिन्छ। अब हामीहरूले चाहिँ धेरै जसो सिड खुमलटारको तरकारी बाली विकास केन्द्र छ नि, अब त्यहाँबाट ल्याउँछौँ। पढाइ गरिसकेपछि म एउटा कम्पनीमा एज अ रिसर्च साइन्टिस्टको रूपमा चाहिँ काम सुरु गरेँ। अनि पछि चाहिँ म एज अ रिसर्च डाइरेक्टर भएर पनि काम गरेँ होइन। प्लान्ट बेस्ड ग्रोइङ मिडियामा अलि धेरै मैले काम गरेँ। जस्तै यहाँ कोकोपिट, पिट मसहरू त्यो जुन राखिन्छ नि, गमला राख्ने माटो भनेर बुझ्छन् यहाँ नेपालमा धेरैले होइन। यो फार्म चलाउँदा मसँग चाहिँ अलि धेरै चाहिँ थियो नि जुन आर्ट, म पछि त्यो कम्पनीमा गएपछि जे कुराहरू सिकियो त्यसले चाहिँ अलि धेरै आर्ट चाहिँ दिएको। त्यताको खेती चाहिँ कस्तो हुँदो रहेछ?
अब त्यहाँ चाहिँ कृषि भनेको उद्योग हो। अहिले डेनमार्कमा एभरेज ल्यान्ड होल्डिङ नै होइन लगभग धन्दा नै 110 बिघा जति नै होइन एभरेज छ र 20% किसानसँग 150 बिघाभन्दा बढी जमिन छ। यहाँ चाहिँ किसान भनेपछि मान्छेले अब होइन यो त अलिक खान नपुग्ने अब यो दुखिया रहेछ भन्ने हुन्छ। त्यहाँ किसान भनेपछि यो त औद्योगिक यो त धनी मान्छे रहेछ भन्ने हुन्छ क्या। तिनीहरूसँग सबै रिसोर्सहरू छ, तिनीहरूसँग मेकानाइजेसनमा गएका छन्। अब म एउटा चाहिँ गाई फार्ममा गएको 1000 गाई थिएँ अनि कति छन् चाहिँ तेरो चाहिँ ह्युमन रिसोर्सहरू सोधेको हामी जम्मा कति 7 जना छौँ अरे भन्थ्यो क्या उसले। 7 जनाले 1000 गाई पाले किनकि सबै अब दुनीदेखि लिएर दाना हाल्ने सबै चाहिँ अटोमेसनमा छ। तरकारी खेतीमा पनि त्यस्तै हो। तरकारी पनि धेरै जसो चाहिँ मेसिनमा गएका छन्। जस्तै रोप्ने पनि मेसिन हुन्छ, गोड्ने मेसिन हुन्छ, मेसिन चलाउने धेरै जसो काम चाहिँ के हुन्छ भनेपछि मेसिन चलाउने काम हुन्छ। उता चाहिँ किसान भन्ने बित्तिकै धनी यो चाहिँ उद्योगी भन्ने खालको सोच अनि यता चाहिँ किन किसान भन्ने बित्तिकै अलि हेयको दृष्टिले हेर्ने गरिब हुने भन्ने त्यो सोच आउने होला सो त पेसालाई चाहिँ मान्छेले हेला गरेको होइन। नर्मल्ली चाहिँ उनीहरूले उत्पादन गरेर आफैलाई खान नपुग्ने किसान छन् नि नेपालमा हो। त्यो भएपछि उसका चाहिँ आवश्यकताहरू पुरा गर्नलाई अरूसँग माग्न पर्ने भयो भनेपछि ऊ के भयो भनेपछि उत्पादन त गर्छ सधैँको मगन्ते हुने भयो। अनि आर्थिक रूपमा कमजोर भइसकेपछि मान्छे चाहिँ किसान मात्र होइन अरू पनि के हुन्छ हेपिन्छ। अनि त्यो पुग्ने गरी कमाउन नसकेपछि ऊ के भयो आर्थिक रूपमा सधैँ कमजोर भएपछि अनि त्यो कमजोर भएर हेपिएको। तर अहिले चाहिँ किसानहरू केही छन् नि त जसले वर्षमा 10-20 लाख रुपियाँ कमाएका छन् भने त्यो मान्छे चाहिँ हेपिन्न। कृषि पेसालाई भन्दा पनि मान्छेको इन्कमको स्टाटस हेरेर हेपिएको भन्ने लाग्छ मलाई चाहिँ। नेपालमा नि त्यसरी विशाल विशाल खेतीहरू गर्न सक्ने सम्भावना चाहिँ कतिको देखियो? त्यो चाहिँ मुख्य बाधा भनेको यहाँको ल्यान्ड हो। ल्यान्ड ओनरसिप छ नि। किन हाम्रो साना साना टुक्रा ल्यान्ड छ अनि जग्गाको मूल्य यति माथि छ नि खेती गर्ने जग्गा मूल्य कसैले पनि किनेर खेती गर्न सक्दैन। तपाईँलाई एउटा इक्जाम्पल दिउँ। अब तोरीखेतमा हिजो 1 बिघा जग्गा हुने यहाँ भरतपुर तोरीखेत भन्ने ठाउँ अथवा त्यो वरिपरि त्यो 1 बिघा जमिनको मूल्य चाहिँ 5-7 लाख रुपियाँ थियो। तर आज जमिनको मूल्य बढेर यति माथि पुग्यो अहिले चाहिँ उसको 1 बिघा चाहिँ के भयो भनेपछि 15-20 करोड भयो। भनेपछि अब 20 करोडको मालिक काँदा कोदाल बोकेर खन्न जाँदा उसको चाहिँ के हो यसलाई कति नपुगेको त्यत्रो सम्पत्तिहरू काम गर्न गयो भने भन्दिनेले पनि भनिदिन्छ नि उसलाई पनि म त ओहो यत्रो सम्पत्ति भएको नि भन्ने हो। ऊ अब काम गर्न गएन उसलाई 1 कट्ठा बेचे जिन्दगी खान पुग्छ। अर्को 1 कट्ठा बेचे यो नेपालमा भएको सबभन्दा लग्जरियस गाडी आउँछ। अर्को 1 कट्ठा बसेपछि अब चाहिँ अरू सबै खर्च चढ्छन् भनेपछि अनि उसले चाहिँ किन चाहिँ जग्गाहरूलाई थोरै पैसा दिनु पर्यो। हाम्रो जग्गाको प्राप्ति चाहिँ सबभन्दा ठुलो समस्या छ। मैले यहाँ 50 बिघा बनाउँथेँ नि त जग्गा यताउता माग्छु यहाँ पाइँदैन। यहाँ चाहिँ आज क्याप्सिकम आज टिपेर बजार लाने हो। किलो खर्च आएर 37-90 खाने होइन। रुङ्गो यहाँ उता हाम्रो चाहिँ के अरे सुपरभाइजर भाइको घर चाहिँ भइरह हो। आइएससी अस्ति पास भएर कति 88% ल्याएँ भन्दै थिएँ। के सिकाइ भइरहेछ यहाँ? अब यहाँ एउटा ठुलो फार्म छ यहाँ त सबै सिक्न पाइन्छ नि त सुरुदेखि लास्टसम्मको। अब कलेजमा एउटा सीमित एरिया हुन्छ त्यतिमा धेरै सिक्न पाइँदैन। यहाँ छोडेर गइसकेपछि पढेर पछि आफू गर्ने कि फ्यामिलीको कन्डिसन हेर्दाखेरि त बाहिर जानुपर्छ जस्तो लाग्छ। कुनै पनि कुरा स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ लगानी हुनुपर्छ। अब हाम्रो त्यो सुरुमै स्टार्ट गर्ने बेलामा त्यति लगानी हुँदैन। पहिला विदेश जाने कमाएर आएर आफ्नै देशमा के गर्ने भन्ने अब सबैले सोचेर त्यही भएर जाने हो। गइसकेपछि उता जरा यति चाहिँ गहिरोसँग गाड्छन् त्यो उखेल्नै गाह्रो हुन्छ र त्यो उखेलेर त ल्याउनै गाह्रो हुन्छ। तपाईँले चाहिँ कसरी त्यो जरा उखेल्न सक्नु? अब त्यसको चाहिँ अर्को फेरि मेरो अलि विगतको कथा चाहिँ भन्दाखेरि तपाईँलाई फार्मिङ चाहिँ मेरो यो चाहिँ यो मेरो बिजनेस पनि होइन होइन यो मेरो करियर पनि होइन। यो मेरो के अरे ब्लडभित्र छ ड्रिमको काम होइन त्यो सपना हो क्या यो भनेको मेरो यस्तो फार्म हाउस जहाँ मैले चाहेको कुरा रिसर्च गर्न सकूँ जहाँ धेरै मान्छेहरूलाई चाहिँ रोजगार दिन सकूँ अनि मैले चाहेको चाहिँ जानेको नलेज अरूलाई ट्रान्सफर गर्न सकूँ
भन्ने एउटा हुन्छ नि मान्छेको ड्रिम, यो चाहिँ मेरो चाहिँ सपना थियो होइन। अब मैले त्यही भएर यहाँबाट बेसरी कमाएर उधुम गरौँला, त्यहाँ घर बनाउँला, कतै घडेर किनौँला भने छैन। अहिले आज मैले चाहिँ 45 जना कति हुनुहुन्छ काम गर्ने, उहाँहरूलाई तलब दिन पुगोस्, मेरो खर्च उठोस् र यो चाहिँ चलोस् मजासँग। विदेशमा बस्ने धेरै मान्छेहरू कन्या कहीँ कुनामा चाहिँ राखेका हुन्छन्, म चाहिँ नेपाल फर्किने हो, अब यति चाहिँ पढाइसकेर फर्किने हो, अथवा अलिकति पैसा कमाएर फर्किने हो, छोरो अलि ठुलो होस् छोरी अलि ठुलो होस् फर्किने हो, अब एउटा चाहिँ जागिन लाग्छ अनि फर्किने हो, गर्दा गर्दै मान्छे बुढो भएको छन् होइन। तपाईँलाई चाहिँ केले आँट दियो त नि यस्तो थियो, म चाहिँ जहाँ पनि गइन्थेँ नि त मिटिङहरूमा सेमिनारहरूमा, अनि अब मान्छेले प्रेजेन्टेसनहरू चाहिँ आफूले गर्छ होइन, यो कुरा त नेपालमै गर्न सक्छु त म होइन, म किन यहाँ बसिरहेको छु, म बाँच्नलाई त भात खान त म त जाँगै पनि सक्छु, किन यहाँ बसिरहेको छु भन्ने चाहिँ हुन्थ्यो। सधैँभरि सपना त मैले डेनमार्कको सायदै एक दिन पनि देखिनँ होला हो, सधैँ सपना यतै देखिने होइन। अनि त्यो भएपछि अब यो खुसी उहाँ थिएन, मेरो चाहिँ खुसी उहाँ थिएन, म परिवारसहित थिएँ, मेरो एउटा छोरो अनि त्यसपछि गएर श्रीमती, मेरो छोरो उहीँ जन्मेको, अहिले पनि मेरो छोरो र श्रीमती उतै छन्, डेनमार्कमै छन्। त्यहाँ चाहिँ खुसी नभएपछि अब खुसी खोज्न त पर्यो नि त होइन र मान्छे, मेरो खुसी चाहिँ यहाँ रहेछ क्या नेपालमा। हामी बुढाबुढीले सल्लाह गरिसकेपछि अब यहाँ बसेर भएन होइन, नेपालमा गएर केही काम चाहिँ गर्नु पर्यो भनेपछि श्रीमतीले चाहिँ हुन्छ अब तँ जा, तेरो खुसी त्यहाँ छ भने, तर अब म नेपाल गएर चाहिँ काम गर्न सक्दिनँ, अब मलाई चाहिँ छोरालाई मलाई पाल्न सक्दा बोला हामी आउँछौँ उहाँहरू भनिन्। अब पाल्न सक्छु उहाँहरू 2 वर्ष अगाडि चाहिँ अनि जाम भनेको, छोरोले होइन म त पढाइ यहीँ गर्छु भन्नु थाल्यो, अलि ठुलो भयो नि त, 13 वर्ष भएको थियो छोरो, भएको छु अब छोरो चाहिँ पढाइसकेर आउने हुन्छ। अनि अब त्यो भएपछि छोरोसँग अब फेरि 18 वर्ष नपुग्ने छोरोलाई एक्लै छोड्न मिल्दैन त्यहाँ होइन, एकजना प्यारेन्ट हुनैपर्छ। त्यस कारणले गर्दा अब छोरो अहिले अब 15 वर्ष पुरा 16 महिन्दैछ, 9 कक्षा पढ्छ, अब 3 वर्षमा अनि छोरो 18 वर्ष पुगेपछि अब उसलाई यहाँ छोड्ने अनि श्रीमती पनि आउने। तर अब यस्तो अहिले पनि म चाहिँ अब वर्षमा 2 पटक जान्छु, उनीहरू 1 पटक आउँछन्, अनि नर्मली हामी वर्षमा 3-4 महिना सँगै हुन्छौँ। जस खुसी हुनुहुन्छ तपाईँ? अब खुसी नभए त्यहाँ किन बस्ने र। खुसी चाहिँ के रहेछ? आत्मसन्तुष्टि, आफूलाई चाहिँ मन लागेको काम होइन गर्न पाइयोस् र आफूले जे सपना देखेको छ अनि त्यो सपना मैले पुरा गर्दैछु है, म त्यही सपनाको बाटोमा छु है भन्ने आफूलाई फिल होस्। अनि महत्त्वकाङ्क्षा बढ्दै गएपछि मान्छे खुसी पनि घट्दै जाँदो रहेछ, एक्सपेक्टेसन बढाउँदै लगेपछि खुसी चाहिँ घट्दै जाँदो रहेछ। त्यस कारणले एक्सपेक्टेसनै नराखिदिएपछि त होइन थोरै कुरा प्राप्त हुँदा पनि खुसी हुन्छ नि होइन र। यत्रो गरेपछि पनि त्यो एक्सपेक्टेसन नराख्ने, अपेक्षा नराख्ने भन्ने होइन, यो चाहिँ यस्तो हो, तपाईँको योजना चाहिँ बनाउने हो, प्लान चाहिँ बनाउनु पर्यो, काम चाहिँ गर्ने हो। अब त्योबाट सधैँ म सफल हुन्छु भन्ने यो के अरे एक्सपेक्टेसन राख्यो भने असफल हुँदाखेरि त फेरि दुःखी भइहाल्यो नि त होइन र। फर्सी सधैँ होलसेलमा 25 रुपियाँमा जान्छ भन्ने सोच्यो भने दुःखी भयो, 5 रुपियाँ पनि जान्छ, कहिले फाल्दिनु पनि कहिले फाल्न पर्छ, जोतेकै छु मैले। त्यो तौरी चाहिँ अर्को, यो जग्गा मैले मागेको छु, पाएको छैन, अरू सबै जोडेको पल्ट यो सबै यो चाहिँ बन्दकी किनेको, 15-20 बिघा चाहिँ बन्दकी किनेको छु 40 लाखमा। 1 बिघाको 2 लाख रुपियाँ मैले पहिला अग्रिम दिएँ भनेपछि त्यो 2 लाखको जति ब्याज आउँछ नि त्यो ब्याज मैले लिँदिनँ, अनि उहाँहरूले चाहिँ मेरो यो जग्गा भाडा लिनुहुन्न। त्यो 18 बिघा जति छ होला यहाँ सायद होइन बन्दकी, त्यो 36 लाख रुपियाँ सुरुमा इन्भेस्ट गर्न त पर्यो, तर मलाई अहिले भाडा तिर्नै तनाव भएन। अनि त्यो 36 लाख मेरो चाहिँ के अरे डिपोजिट भएर बसिरहेको छ, त्यो जग्गा उहाँहरूले फिर्ता गर्दा त्यो पैसा मलाई फिर्ता हुन्छ, अनि त्यो पनि कन्ट्याक्ट गरेर 10 वर्ष चाहिँ फिर्ता गर्न नपाउने भएर चाहिँ बनाएको छु। यहाँ धन्यवाद 21 जना जग्गा ल्याएको छु मैले त। तपाईँको चाहिँ सपना के हो? माडीमा चाहिँ अब कृषिको अलिक ठुला 2-4वटा यस्ता चाहिँ के अरे होइन प्रोजेक्टहरू गर्ने, जहाँ चाहिँ अब 200 माथि मान्छेले रोजगारी पाउन् र यसलाई चाहिँ नेपालभरिका किसानका लागि अथवा कृषि सिक्न चाहिँ चाहनेहरूका लागि चाहिँ यसलाई चाहिँ एज अ नलेज सेन्टर रूपमा विकास गरौँ। अहिले पनि हुन्छ, हामीहरूको वर्षमा झन्डै मैले 1000 मान्छेलाई तालिम दिन्छु, हाम्रो ट्रेनिङ सेन्टर पनि छ यहाँ, भोलिबाटै चाहिँ गोर्खाका हुनुहुन्छ, अस्ति अफिसरहरूको तालिम थियो, 35 जना मान्छे आएर बस्ने खाने व्यवस्था, बेड पनि छ 35 बेड, अनि ट्रेनिङ सेन्टर छ, हामीसँग किचन पनि छ, सबै खाने बस्ने सबै। भाइ हाम्रो चाहिँ म्यानेजर भाइ एमएससी गर्दै हुनुहुने भए हो, मास्टर शैली एथोलोजी गरिदिन्छ। म्यानेजर भएर के गर्नुपर्छ यहाँ? सामान्यतया बुझ्ने भाषामा भन्दा मैले बिरुवालाई पाल्ने काम गर्ने हो। बिरुवालाई पाल्ने भन्दा त्यसले खाना दिनु पर्यो, पानी दिनु पर्यो, अनि
कहिलेकाहीँ डिजास्टरहरू आउँछन्, रोग किराहरू आउँछन्, त्यो रोग किराहरूबाट कसरी बचाउने भन्ने त्यसमा वर्क गर्ने भयो मैले। के नाम तपाईँको? मेरो तर्कराज जोशी हो। त्यही घर चाहिँ मेरो सुदूरपश्चिम महेन्द्रनगर। पहिला चाहिँ अर्को के अरे धनगढी भाइ हुनुहुन्थ्यो, हजुर। उहाँ चाहिँ अस्ट्रेलियातिर लाग्नुभयो। ए तपाईँको साथीहरू पनि धेरै बाहिर जानुभएको छ होला नि? मोस्ट अफ द मान्छे त विदेश नै जाने। अब म यहाँ बाध्य हुँदैछु, अब मैले आफैलाई हेर्छु अरूलाई भन्दा नि किन हेर्ने होइन। संसार सानो भयो। पढेको मान्छेहरू बाहिर जाँदै गइरह्यो भने त तपाईँको सपना फेरि कसरी पुरा होला त? मैले यहाँ ब्याचलर सकिसकेपछि अथवा मास्टर सकिसकेपछि म यही देशमा चाहिँ काम गरेर पनि बाँच्न सक्छु भन्ने कुराको ग्यारेन्टी भयो, अथवा मेरो चाहिँ प्राइमरी निड्स म पुरा गर्न सक्छु भन्ने कुराको ग्यारेन्टी हो भने को छोडेर जान्छ र, घर परिवार छोडेर। अब राज्य चाहिँ बिस्तारै अब चाहिँ बलियो हुँदै गइसकेपछि अनि अब यस्ता भाइहरू बाहिर गए पनि फर्केर फेरि आइहाल्नुहुन्छ होइन। धेरै छुटे छ नि यहाँ पनि छुटे छ। अब चाहिँ नछोड्नु है, यो बरु आज ढिलो भयो भने केही छैन, आज सिमला मात्रै टिप्ने हो, झार चाहिँ निकाल्नु होला। धेरै जसो मेसिनले नै हुन्छ, ट्र्याक्टर मेसिनहरू होइन, त्यसले गर्छौँ। सिड डिलरदेखि ड्याङ बनाउने मेसिनदेखि जोत्ने सबै औजारहरू, विभिन्न किसिमको औजारहरू, अनि त्यसपछि विडर यो गोड्ने मेसिन। यो वर्ष चाहिँ अहिले आलु गोड्ने मेसिन पनि किन्न खोजेँ, अनि आलु रोप्ने मेसिन पनि किन्न खोजेँ। यहाँ सबै यो मुनि पाइप छ, पाइप सबै उहाँ अघि देख्नु भएको थियो नि, हजुर। जस्तै अब यो गराएको यहाँ छ, यहाँ चाहिँ सेन्सर राख्ने, अनि यहाँको सेन्सरले पानी कम भयो भन्दा बित्तिकै त्यो कम्प्युटरले चाहिँ यहाँको भल्भ खोलिदिन्छ, अनि पानी आउँछ, अनि पुगेपछि फेरि यसले पुग्यो भन्छ सेन्सरले, त्यो अहिले छ म देखाउँछु माथि। अनि तपाईँको सिको गरेर यस्तै गर्न खोज्नेहरू छन्, व्यापक छन्। यहाँ आएर तालिम लिन्छ नि, त्यो 1000 मध्ये 500 जना चाहिँ व्यवसाय किसानहरूको फोन व्यापक आउँछ, मलाई सोध्नुहुन्छ होइन किसानले। मलाई चाहिँ खुसी पनि लाग्छ, किसानले फोन गरेर आनन्द लाग्छ। म नर्मल्ली राति 11 बजीतिर 12 बजीतिर सुत्छु, अनि मैले चाहिँ धेरै जसो फोन चाहिँ बेलुका 7 बजीदेखि 10 बजी गर्नुहोस् है भन्छु। किसानहरूलाई पनि फुर्सद, मलाई पनि फुर्सद। अनि कस्तो कस्तो खालको प्रश्नहरू हुन्छ उहाँहरूको? यही रोग लाग्छ, सर यस्तो भयो के गर्ने होला, अब यो सिजनमा कुन बाली रोप्ने होला, प्लानिङदेखि लिएर समस्याको समाधानसम्मका फोन आउँछ। यो थोपा सिँचाइ चाहिँ 2 लाइनमा सट्टामा 1 लाइन हाल्दा पुग्दैन थियो सर यसलाई? 2 लाइनको सट्टा 1 लाइन हाल्दा पनि पुग्छ। मेरो उता 2 लाइनको सट्टा 1 लाइन छ, तर बेटर चाहिँ 2 लाइनै हुन्छ। आलु चाहिँ मल्चिङ प्रविधिमा आलु रोपेको, यो नयाँ चाहिँ होइन, हामीले पहिलो पटक गरेको। यसले चाहिँ उत्पादन धेरै राम्रो बनाउँदो रहेछ। आज यो कति 70 दिनको आलु भयो, फलाइ चाहिँ राम्रै छ जस्तो लाग्छ। यो आलुको साइज आइसक्यो, सानो पनि छ, अझ बढ्दैछन् आलु त। प्रति बिघा 30 टनभन्दा बढी होला जस्तो देखिन्छ अहिले चाहिँ यसको फलाइ हेर्दाखेरि। 2 बिघामा मेरो लक्ष्य चाहिँ 60 टन बनाउने हो। अहिलेको लक्षण हेर्दा त्यो पनि बढ्छ है जस्तो देखिन्छ। पोहोर मैले अलिकति रोपेको थिएँ, अनि काभ्रे किसानहरू हाइटेकको तालमी लिन आउनुभएको थियो, चाहिँ बेसरी झार थियो, के अरे आलुबारीमा, आलुभन्दा अग्लो झार थियो। अनि त्यसपछि काभ्रेको एकजना किसानले, अनि सर मैले त यसरी मल्चिङ लाउँछु, तपाईँ मल्चिङ गर्नुहोस् राम्रो भनेर भने, मैले फेरि हेरिरहेको थिएँ। अनि अहिले चाहिँ ट्रायल गरेको, अहिले नै अब हाम्रो पहिल्यै वर्ष चाहिँ एकदम राम्रो छ आलु चाहिँ होइन। एक दिनमा सबै आफ्नो एभरेजमा मेरो दैनिक हिँडाइ मेरो एभरेजमा 10 किलोमिटर। यो फार्मलाई 2 पटक त मिनिमम म घुम्छु, मिनिमम कहिलेकाहीँ 3-4 पटक हुन्छ। अब घोकन्ते विद्या धावन्ते खेती होइन, त्यो भएपछि सबै कुरा देखिन्छ नि त, गएपछि फिल्डमा देखिन्न। अनि टिपेर भ्याउँछ नि त यतिले, केटाहरूलाई पनि यति ल्याउनु पर्यो, भ्याउँछन्। एक गाडी बनाउँछौ, 29 वटा त आउला सर। अस्ति त 38 वटा, कतिवटा बनायो अहिले 9 वटा भनेपछि अस्ति कटाउँछ। 39-40 हुन्छ। राम्रै छ। टमाटर अनि कलर चाहिँ काठमाडौँ पठाइदिनु पर्ला सोझै। काम गर्नेमा अहिले 3 जना चाहिँ बहिनीहरू बाराको हुनुहुन्छ, अरू सबै यो गाउँको हुनुहुन्छ। यो गाउँको चाहिँ कति 20 जना थिए। यताबाट आउनेमा 80% चाहिँ दलित हुनुहुन्छ, यताबाट आउनेमा 60% चाहिँ थारू, 70%। टिप्ने, रोप्ने, यो गोड्ने सबै महिलाहरू, यो धागो लाउने, किला ठोक्ने सबै महिलाहरू। किनभने हाम्रो ज्याला चाहिँ समान छ क्या, पुरुष र महिलालाई समान ज्याला हो, फरक छैन। अनि हामीले सुरुमा अब त्यही नीति बनायौँ, पुरुष र महिलालाई ज्यालामा फरक नगर्ने र पुरुषहरू चाहिँ फेरि मान्छे के रहेछ भने आफूले जति ज्याला पायो नि
त्यतिमा खुसी छ तर चाहिँ महिलाले अलिक कम पाइदियो हुन्थ्यो भन्ने चाहिँ होइन त्यसमा चाहिँ खुसी क्या महिलालाई अब उसले भन्दा 20 रुपियाँ कम दियो खुसी हुने होइन अब मेरो पनि आयो त नि के अरे उनीहरूले पनि मैले जति कमाखानु भनेर नभने जात त्यस्तो हुने ह्युमेन नेचर त्यस्तो हुँदो रहेछ है सबैको महिनाभरिको हाम्रो चाहिँ अहिले कति 19,000 बुझ्नुहुन्छ हामीले कोठा दिएका छौँ अब बिरामी हुँदाखेरि छुट्टी दिन्छौँ अनि सरकारी विधामा चाडपर्वमा पेड छुट्टी दिन्छौँ कति रमाइलो रहर लाग्दो लाग्ने हेर्दाखेरि काम त्यहाँ लर्रै यसरी बोरा हुन्छ नि हजुर अनि बोरा गन्छु अनि जति धेरै बोरा हो त्यति खुसी लाग्दो रहेछ क्या मलाई एउटा साथीले भन्थ्यो क्या दाइ आलु बेच्थ्यौँ हामी 10 बोरा बेचेर के अरे 30,000 आउँदाखेरि जति खुसी हुन्थ्यो के अरे हुन्थ्यो नि 30 बोरा बेचेर 30,000 आउँदाखेरि चाहिँ बढी खुसी हुन्छ रहेछ भनेको बोरा धेरै भएपछि धेरै खुसी हुन्छ अरे क्या मूल्य उयो भए पनि सुरुमा यो गर्छु भन्ने दिमागमा कसरी आयो सर अब डेनमार्कमा बसेपछि अब उतै बस्ने कि भन्ने पनि थियो होइन कति बस्यो घर किनौँ भन्ने पनि हो अनि घर किन्ने जस्तो फार्म साइज किनौँ भनेर चाहिँ हेरेँ पनि मैले कति 6 हेक्टर ल्यान्ड 4वटा ग्रिन हाउस अनि वेयर हाउस अनि एउटा चाहिँ घर पाएर अब त्यो किन्ने भएर सबै फिक्स गरियो त्यहाँ ऋण चाहिँ लिनु पर्ने थियो कति 25 वर्ष बनाऊ कि 30 वर्ष बनाऊ भनेर सोध्यो उसले अनि 25 वर्ष बना त भनिहालेँ मेरो उमेर चाहिँ 43 वर्ष थियो होला त्यो ऋण तिर्न त बस्नै पर्यो अनि 70 वर्षपछि अनि त्यहाँ त्यो वृद्ध भत्ता खान चाहिँ आयो भनेर सबैले गाली गर्नेलाई किन जाने नेपाल अब नेपाल जान्छ भने फेरि छ नि त हरेक मान्छेलाई छ नि त सबले चाहिँ उ गरेर हेला गर्ने बेला किन जाने यो वृद्ध भत्ता खान आएको चाहिँ सबै जवान जति उता काम गरेर उता अर्कालाई दियो भनेर भन्ने बेला किन जाने भन्ने हो रातभरि निद्रै लागेन अब भोलि बिहान साइन गर्नु छ है निद्रै लागेन अनि सल्लाह गऱ्यौँ अब यो यसो नगरौँ नेपाल गएर गर्ने होइन अब सुख नेपालमै छ साँच्चै भने सुख यदि चाहिँ सन्तुष्टि लिने भने सुख नेपालमै छ क्या विदेशमा छैन अलिअलि दुःखी भएर चाहिँ मान्छे विदेश गएको बुझ्नु नि किन दुःखी भएको भनेपछि छेउकै मान्छे चाहिँ विदेश गएर अब अग्ला अग्ला घरका छेउमा फोटो खिच्छ समुद्र छेउमा फोटो खिच्छ ओहो यसले त बेसरी सुख पाएको छ भन्ने चाहिँ त्यो डाहाले यता दुःखी भएको होइन अर्कोले सुख पायो भने डाहाले दुःखी भएको के अरे त्यही अघि भनेको जस्तै कथा ल हुन्छ जाऊ अब पाल्ने भएपछि बोलाऊ भनेर चाहिँ मैले बिहानै 6 बजे त्यसलाई मेल लेखेँ र म चाहिँ अपरजट नेपाल जानुपर्ने हो आज मैले यो साइन गर्न आउनु भ्याइनँ सरी भनेर मेल लेखेँ र अनि म चाहिँ 3 दिनपछिको टिकट काटेर नेपाल आएँ तत्कालै आउनुभयो 3 दिनको टिकट काटेर उता म त्यो बेला जारी थिएँ म चाहिँ त्यतिखेर रिसर्च डाइरेक्टर थिएँ अपरजट जानु पर्यो भनेर 3 दिन अनि छुट्टी मागेँ अनि नेपाल आएर चाहिँ अनि बल्ल मैले उसलाई राजीनामा पठाएँ त्यति छिटो निर्णय गर्नुभएको तपाईँले यदि मैले सोचेर निर्णय गरेको भए मेरो छोराको भविष्य सोध्थेँ मेरै भविष्य के हो भनेर सोध्थेँ यहाँ आएर आउने चाहिँ विभिन्न समस्या के आउँछ भनेर त्यो एनालाइसिस गर्न लाग्थेँ म आउँदिनँ थिएँ 3 दिनभित्र गरेको डिसिसन भएको कारणले म आउन सकेको नत्र छोरो 9 वर्ष थियो सबै साथीहरूले त्यहीँ घर किनेर अब सेटल हुने लाइनमा थिए अब तिनीहरूलाई हेरिन्थ्यो होला उनीहरूसँग आफूलाई कम्पेयर गरिन्थ्यो होला अनि यहाँ नेपालको चाहिँ अब सबै भनौँ न त अप एन्ड डाउन यो हेरिन्थ्यो होला कुनै पनि हालतमा आइन्थेन त्यस कारण सर्ट क्विक डिसिसनले आएको तपाईँले लोनबाट गर्नुभएको छ कि कसरी यस्तो म डेनमार्क आउँदाखेरि हामीसँग अलिकति चाहिँ हामी बुढाबुढीले कमाएको पैसा अलिकति थियो 1 करोड जति चाहिँ मैले पैसा लिएर थियो हामीसँग क्यास थियो अनि एउटा दुईवटा जग्गा किनेका थियौँ हामी डेनमार्क बस्दा त्यो जग्गा बेचेँ अनि त्यो बिचमा फेरि मेरो श्रीमतीले उताबाट मेरो चाहिँ एकदम भेरी होइन चाहिँ स्ट्रङ ब्याक सपोर्ट चाहिँ मेरो श्रीमती नै हो होइन आर्थिक रूपमा पनि मोरल रूपमा पनि यो मेरो चाहिँ के अरे 12 वर्षको उनको 16-17 वर्षको डेनमार्कको कमाइ सबै यहीँ छ 12 वर्ष बस्नुभयो तपाईँ म चाहिँ 12 वर्ष बसेँ अनि त्यसपछि गएर म 8मा गएर 20मा आएको अब श्रीमती चाहिँ 9मा गइकन अहिलेसम्म उही छन् अनि अलिकति चाहिँ लोन लिएको छु 70 लाख जति लोन लिएको थिएँ अहिले चाहिँ 30 लाख जति लोन छ ब्याङ्कमा मेरो अर्को एकदमै स्ट्रङ ब्याक सपोर्ट भनेको चाहिँ मेरा साथीहरू हुन् कुनै बेला मसँग सञ्चय कोषको ऋण झन्डै 70-80 लाख रुपियाँ सञ्चय कोषको ऋण थियो साथीहरूले सञ्चय कोषबाट निकालेर कसैले 8 लाख कसैले 10 लाख कसैले 5 लाख अब कति निकाल्न सक्छन् त्यति चाहिँ मलाई दिएर झन्डै 70-80 लाख रुपियाँ साथीहरूसँग ऋण ल्याएको थिएँ कहिले ऋण मुक्त भइन्छ त अब थप्दै नगएको म गत वर्ष पहिल्यै ऋण मुक्त हुन्थेँ अब अलिअलि ऋण भयो भने जाँगर पनि लाग्छ होइन अनि
अनि माडीको मान्छेले सिमला खान्छन् आजकल हजुर खान थाले माछा चाहिँ खान थाले अझै खान थालेन नि माछा खासै बिग्दैन बिग्छ एकदम कम मात्रामा यो माडीको मान्छेले चाहिँ पकौडा बनाउन जानेन हजुर माछाको चाहिँ असाध्यै राम्रो पकौडा हुन्छ नि तपाईँको भरतपुरको मन्डीमा अँ 20 रुपियाँ पिस लिन्छ पकौडालाई एउटा माछालाई हाम्रो चाहिँ मन्थली धन्य नै 2 देखि 3 लाखको सेल यहीँ फार्मबाट हुन्छ यो चाहिँ आज काठमाडौँ जाने हो गाडी भरतपुर चाहिँ हामी आफ्नै गाडी लैजान्छौँ हामी तरकारी बोक्ने गाडी पनि छ अनि काठमाडौँको चाहिँ व्यापारीकै गाडी यहाँ आउँछ कहिलेकाहीँ एक बिहाको टमाटर मैले चाहिँ रेकर्ड एक बिहा टमाटर 33 लाखसम्ममा बेचेको छु त्यही एक बिहाको टमाटर चाहिँ मैले चाहिँ 4 लाखमा पनि बेचेको छु फलेको चाहिँ उति नै हो भाउले गर्दा त्यस्तो भयो अनि त्यो बे सिजनको निकाल्न सकिन्छ कि सकिँदैन त अलिअलि चाहिँ हुन्छ तर त्यति धेरै बे सिजन चाहिँ नेपालमा अलिक कम हुन्छ किन भनेपछि अब यहाँ तराईमा चाहिँ बेसी हुन्छ पहाडको सिजन हो वहाँ बेसी हुन्छ यहाँ सिजन त्यस्तो हुन्छ अनि बाहिरतिर पनि यस्तो हुन्छ जस्तो सिजनमा फल्ने हुन्छ सिजनमा भन्ने हुन्छ कि धेरै जसो चाहिँ के हुन्छ क्लाइमेट कन्ट्रोल ग्रिन हाउसहरू हुन्छ सबै कुरा टेम्परेचर ह्युमिडिटी लाइट कार्बन डाइअक्साइड सबै कुरा टोटल्ली कन्ट्रोल भएको हुन्छ त्यसकारणले त्यहाँ सम्भव भयो अब यहाँ चाहिँ हामीसँग त्यो क्लाइमेट कन्ट्रोल ग्रिन हाउसहरू छैनन् अलिअलि यस्ता खालका चाहिँ नेचुरली भेन्टिलेटेड अथवा चाहिँ पोली हाउसहरू चाहिँ छन् अब यसमा चाहिँ सबै कुरा कन्ट्रोल गर्न सकिन्न तपाईँकोमा चाहिँ त्यस्तो अटोमेटेड ग्रिन हाउसहरू छैन अटोमेटेड एउटा बनाउन मन छ तर यो बेसरी खर्चिलो छ तपाईँको एउटै मैले लाइट हाल्न पर्यो यो 200 मिटर स्क्वायर उता भएर चाहिँ हजुर कोटेसन मागेको अनि उहाँले एकजनाले चाहिँ कोटेसन 70 लाखको दिनु ए अब त्यो 70 लाखको लाइट हालेर के गर्ने यो ग्रिन हाउसबाट मेरो चाहिँ निकालेको अहिले चाहिँ क्यालकुलेसन के छ भने 18 लाख रुपियाँ खर्च भएको छ लगभग 3 लाखभन्दा कम मैले चाहिँ नाफा गरेँ भने म सधैँ घाटामा योमा त्यही भएर यो चाहिँ कलर क्याप्सुल हालेको छु होइन कलर क्याप्सुल हालिसकेपछि के भयो भनेपछि यसको मूल्य राम्रो छ अहिले बजारमा 250 300 सम्ममा जान्छ किलोको ठुलो फलेको छ यो भेराइटी नै यस्तो छ यो एउटै चाहिँ 400 ग्रामसम्मको छ कुन कुन रङमा हुन्छन् यो रातो भयो पहेँलो भयो मसँग यो दुईटा छ अनि अर्को अरेन्ज हुन्छ अरेन्जको मैले अहिले रोप्न भने चाहिँ बिउ बेसरी महँगो रहेछ एउटा सिडलाई 13 रुपियाँ कति पऱ्यो रातोलाई 13 रुपियाँ 50 पैसा पहेँलोलाई 11 रुपियाँ 50 पैसा यस्तै कति पऱ्यो मलाई होइन अरेन्ज एउटा सिडलाई त्यो अरेन्जको चाहिँ 25 रुपियाँ भने एउटा उही मूल्यमा बेच्ने भनेपछि किन त्यो धेरै खर्च गर्ने र मैले रातो र पहेँलो मात्रै रोपेँ कहाँ हो हजुरको घर बारा जिल्ला कुन ठाउँमा कोल्बीमा उहाँहरू चाहिँ हाम्रो पहिलाको सुरुको मेम्बर हजुर उहाँको मामाको छोराको उहाँहरूको गाउँ एउटै 4 वर्ष होइन बाबुजू आएको 4 वर्ष पुरा भयो छोरी चाहिँ अहिले क्याम्पस पढाइरहनु भएको छोरी पढाइसकेपछि घर छोरी पढाउने आँखो कमाउन अब गरीब मान्छे कहाँबाट आउँछ पैसा बुढाबुढी काम गर्ने छोरी पढ्ने छोरो आउँछ के विषय पढाइ अरे छोरीले म्यानेजमेन्ट अहिले 11 हो क्या 11 होइन 12 छोराहरूले चाहिँ पढेको छैन जति छोरा 5 मा पढेर छोड्दियो कान्छोले त त्यही पनि गरेन यिनले चाहिँ पढिन् काठी रहेछ नि चाहिँ अहिले अलि छुट्टी हो र के नाम लक्ष्मी अनि हजुरको नाम चाहिँ के हो नि देवकी ए उहाँहरू बस्ने 5 कोठा छ हजुर अनि उता 2टा कोठा छन् उहाँ तल फेरि 2टा कोठा छन् अहिले त्यो चाहिँ खाली छ यो चाहिँ हाम्रो काम गर्नेहरूको आफ्नो आफ्नो किचन गार्डन ए मैले चाहिँ यहाँ खेती गरेर बिउ बरु हामी ल्याइदिउँला भनेर होइन के चाहिन्छ मलाई यहीँ छ बिउ हामी ल्याइदिन्छौँ अलिकति गरेपछि आफूलाई खान होइन हामीसँग सबै कुरा नहुन सक्छ होइन जङ्गल यहीँ रहेछ है जङ्गली जनावरले दुःख त दिँदैन होइन मेरो यो मेस जाली छ यो पुरै अनि यतातिर जहाँ जनावर इन्ट्री पोइन्टमा सबै कम्पाउन्डिङ छ ए अनि उतातिर चाहिँ त्यो गाउँ छ नि गाउँले चाहिँ जङ्गली जनावर छेक्ने काम चाहिँ गाउँले गर्यो त्यो पनि एउटा एकदमै राम्रो बार रहेछ नि त गाउँ पनि त्यो बाँदर त्यहाँसँग आएर चाहिँ तिनीहरूलाई बेसरी दुःख दिन्छ हाम्रो बारी अहिलेसम्म बाँदर पुगेको छैन धेरै जसो गाई हाम्रो चाहिँ लोकल क्रस छन् हाम्रो सबभन्दा धेरै दुध दिने गाईले छाकमा 8-9 लिटरभन्दा दिने छैनन् ए अनि यो दुध के गर्ने डेरीमा जान्छ डेरीमा जान्छ
यसलाई घाँस चाहिँ हाम्रो घाँस खेती दिन्छ। ए घाँस आफै चाहिँ सुपर नेपेर गरेका छौँ अनि मकै रोपेर साइलेज बनाउँछौँ। पहिला सुरुमा चाहिँ पशु नाफा थिएन, पछि मैले आफैले दाना बनाउन थालेपछि चाहिँ बल्ल नाफा गएँ। यो फार्मलाई चाहिँ अर्ग्यानिकमा लाने मेरो उद्देश्य हो। यो टनलभित्र यो सबै अर्ग्यानिक देख्नुभयो। उता पनि हामीहरूले के गर्छौँ भनेपछि टोटल न्युट्रिएन्ट रिक्वायरमेन्टको भनेको जति बिरुवालाई चाहिन्छ त्यसको मोर देन 60% चाहिँ हामी कम्पोस्टबाट दिन्छौँ। त्यसले चाहिँ माटो अहिले सुधारिँदै गएको छ, पहिलाभन्दा अहिले माटो राम्रो भएको छ। त्यो सुधार्ने मुख्य कुरा भनेको कम्पोस्ट मल हो। गाईबस्तु पालिएन भने खेती कमजोर हुन्छ। यो चाहिँ भर्मी कम्पोस्ट हो। यो वर्ष बनाएको हामीलाई चाहिँ बाहिरबाट कम्पोस्ट किन्ने पहिला चाहिँ 20-22 लाख रुपियाँ चाहिँ कम्पोस्टमा खर्च भयो क्या। अनि त्यसले गर्दा चाहिँ भर्मी कम्पोस्ट चाहिँ बनाउनु पर्छ र गत वर्ष यो बनाएर यसबाट चाहिँ मैले वार्षिक 150 टन यहाँबाट आफ्नै लागि आफ्नै लागि मलाई झन्डै 200-250 टन चाहिँ वर्षमा मल चाहिन्छ। अनि गोबरकै मलमा हालेर किन गडेरा राखी भर्मी कम्पोस्ट बनाएर हालेको? माटोको लागि गोबरको मल राम्रो हो होइन। अब हामीहरूले हालेको सबै गोबरको मल यही वर्षको बालीले चाहिँ लिँदैन, त्यसको एराउन्ड 50% जति यो वर्षको बाली लिन्छ, बाँकी चाहिँ अर्को वर्ष हुन्छ। अनि अब यो भर्मीले चाहिँ के गर्छ, भर्मी 70 to 80% अब यही बालीले चाहिँ लिन सक्ने हुन्छ। अहिले माटो चाहिँ बिग्रिन थालिसक्यो नि, रासायनिक खेती गरेर माटो चाहिँ बिग्रिसकेको छ, सूक्ष्म जीवाणु सङ्ख्या घट्दै गएको छ। अब नर्मल्ली भनौँ न एक चाहिँ चम्चा माटो भन्छौँ, टीस्पुन होइन, अरबको सङ्ख्यामा चाहिँ माइक्रोब हुनुपर्छ भन्ने छ होइन। अब तर अहिले चाहिँ माइक्रोब चाहिँ के भयो भने घट्दै गयो। अनि अब यो चाहिँ कम्पोस्ट मलहरू चाहिँ के अरे प्रयोग गर्दै गएपछि माटोमा चाहिँ अर्ग्यानिक म्याटर बढ्दै गएपछि अनि माटो चाहिँ के हुन्छ भनेपछि त्यो माइक्रोबको सङ्ख्या आफै बढ्छ। त्यसैले माटोलाई पनि के अरे तपाईँको छेरपाटे लाग्ने, सुकेनाख लाग्ने हुन्छ। भन्न खोजेको हाम्रो भाषामा भन्दा अब माटो चाहिँ पानी पर्यो एकदम चाहिँ त्यो नुहाउने युगभन्दा पनि गिलो हुने हो, अब एकदमै गिलो हुने, छेरपाट लागे जस्तो भयो नि। सुक्खा भयो त्यसलाई चाहिँ ढुङ्गाले फोर्दाखेरि पनि ढुङ्गा फुट्ने माटो नफुट्ने, त्यो भनेको सुकेनाश हो। अब यो चाहिँ मुख्य कारण के हो भनेपछि जैविक पदार्थ माटोमा नभएर। यो हाँस चाहिँ नार्को रिसर्चको हो। अनि अहिले रिसर्च सकियो, पानीमा हुने एक किसिमले ल्याउ जस्तो चिज चाहिँ खुवाएर दानाको कति चाहिँ घटाउन सकिन्छ भन्ने रिसर्च गरेको थियौँ नार्को हामीले। अहिले चाहिँ अब हामी बोइलरमा गर्दैछौँ त्यही रिसर्च फेरि नार्ससँग मिलेर। एकदमै राम्रो होइन, अहिले हामी त्यही खुवाएका छौँ। बाख्रा चाहिँ कति छन्? बाख्रा अहिले 20-22 वटा होलान्। यतै चाहिँ खपत हुन्छ। हजुर के भइरहेको छ होइन। अस्ति एउटा के अरे अफिसरहरूको ट्रेनिङ हजुर त्यो सक्यो, त्योभन्दा अगाडि रामपुर प्रोफेसरहरूको टोली आएको थियो, त्यो सक्यो। अब भोलि गोर्खाट आछन् तिनीहरूले सक्लान् एउटा। एकदिन फेरि बाजुराका, कालीकोटको र जुम्लाका चाहिँ 10 वटा पालिकाका उपमेयर सहितको टोली आएको थियो। विकास भने के हो भनेर चाहिँ सोधेँ क्या, बाटोघाटो। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, मैले माडीकै इक्जाम्पल दिएँ। हिजो माडीमा चाहिँ यो बाटो थिएन, डुङ्गा तरेर आउनु पर्थ्यो, पुल थिएन हो, यहाँ चाहिँ बिजुली थिएन, यहाँ हस्पिटल थिएन, यहाँ क्याम्पस थिएन। यसरी पास गरेपछि अन्न बोकेर खर्च बोकेर भरतपुर जाने हो। अनि जग्गा पास गर्नु पऱ्यो भने गएर 3 दिन बस्नु पर्थ्यो, नागरिकता बनाउनु 2 दिन गएर बस्नु पर्थ्यो। पुरै दुर्गममा बसेको हो। त्यो बेला यहाँको जनसङ्ख्या 70,000 थियो। आज बाटो छ, बिजुली छ, 1 घन्टामा सरर भरतपुर पुगिन्छ। अनि यहाँ डिग्रीसँग पढाइ हुन्छ, 4 जना PhD गरेका चाहिँ डक्टर छन्। बाटो घर घरमा पिच पुगेको छ। जनसङ्ख्या घटेर अहिले 35,000 भयो। अनि यो किन भएको भनेर मैले अस्ति त्यही प्रश्न क्या त्यहाँ चाहिँ गरेँ, किन यो भएको होला, तपाईँ गाउँमा पनि यस्तै भएको छैन? हो नि सर यस्तै भएको छ भने। सब मान्छे सहर पसे। अनि सहर चाहिँ किन पसे त नि, जहाँ पनि बस्ने अवसर ल्यायो। हिजो गाउँमा अवसर थियो, सहरमा थिएन। बरु 1 वर्ष गरेको खेतीले धान बेचेर भरतपुर जग्गा एउटा घडेरी आउँथ्यो भने त्यो खालको कमाइ थियो गाउँमा। त्यसैले गाउँमा मान्छे बसेका थिए। अब आज चाहिँ के भयो भनेपछि गाउँमा बाँच्न पनि सकेन। अनि सबै मान्छे चाहिँ अवसर हुन गयो। यदि अवसर बनायो भने त बाह्रका चाहिँ 12 जनै मान्छे यहाँ मका छन्, महेन्द्रनगर मान्छे यहाँ आउँदो रहेछ, चाहिँ उहाँ चाहिँ के अरे दार्चुला मान्छे यहाँ आउँदो रहेछ, भैरुवा मान्छे यहाँ आउँदो रहेछ, बझाङको मान्छे यहाँ आउँदो रहेछ। अवसर भयो भने चाहिँ आउँदो रहेछ, यहीँ बसिरहन्। त्यो चाहिँ दार्चुला भने 5 वर्षदेखि बसिरह। यो किन बसे त भनेपछि यहाँ अवसर भयो, यहाँ कमाइ भयो। थोरै पैसा खर्च गरेर छिटो अवसर र रोजगारी सिर्जना गर्ने कृषि नै हो। अनि त्यो कृषिलाई चाहिँ तपाईँको बजेटको 1% बजेट पनि नछुट्याउने, 0.2% बजेट छुट्याउने। अनि गाउँमा मान्छे बस्न नभएर हुन्छ,
भनेर मैले प्रश्न गरेपछि अनि त्यो कृषि शाखाका भाइ बहिनीहरू खुसी भएर गरेर ताली बिचराहरू अब बजेटै छैन के काम गर्ने सर तलब खाने बस्ने हामी त भन्छन् त्यही भएर चाहिएको चिज यहीँ बनाइदियो भने मान्छे यहाँ बस्छ जनता धनी भयो भने गाउँ रित्तिन्छ माडीका मान्छे सबै धनी भयो भने सबैले भरतपुरतिर घर किन्छन् यो माडी छोड्छन् तर यो पालिका धनी भयो भने चाहिँ गाउँ भरिन्छ पालिका धनी हो भने त यहाँ चाहिँ काल कारखाना खुल्छन् यहाँ चाहिँ रोजगारी खुल्छ अनि मान्छे चाहिँ सबै यहाँ जाहिर गर्न आउँछन् गाउँ भरिन्छ पालिका धनी बनाउने कि व्यक्ति धनी बनाउने किन कृषि चाहिँ अलि दुःख हो भन्ने चाहिँ छ दुःख चाहिँ केलाई भन्ने मैले हिजो पनि मेरो आमाले त्यो भन्नुहुन्थ्यो यो कति गरेको दौडेको भनेर उता जग्गाले भनेर आमालाई त्यति मन परे होइन क्या दौडधुप दुःख होइन दुःख चाहिँ शरीरमा हुन्न दुःख चाहिँ यो मेन्टल हो मलाई धेरै साथीले त्यही भन्थ्यो त्यहाँ चाहिँ अब नेपाल गइस् टिके चाहिँ त लेखेर राख्छु भन्ने धेरै छन् मेरो साथीहरू म नेपाल जान्छु भन्छु अनि यहीँ पनि मेरो साथीहरू सबैले त्यही भन्ने अब यहाँ खुसी हुने के हो त फर्मुला एउटा चाहिँ तपाईँ चाहिँ सधैँभरि आफूले देखेको सपनाकै काम गरिरहने मेरो फार्मिङ चाहिँ मेरो सपना काम हो नि त्यो काम गर्दाखेरि मान्छे चाहिँ थकाइ लाग्दैन उसले बिजी भएको महसुस गर्दैन अर्को चाहिँ रहेछ के भनेपछि यो मान्छे धेरै दुःखी हुने चाहिँ अरूसँग कम्पेयर गरेर रहेछ अरूको प्रगतिमा डाहा गर्ने नेचर हो कम्पेयरमा क्या भन्छ नि के अरे साथी खेलिँदा पिर पर्नु रहेछ साथी फर्स्ट हो नि त्योभन्दा झन् पिर गर्नु रहेछ म हिजो चाहिँ 9 कक्षा पढ्दै गर्दा सबै साथी के अरे स्कुलतिर आउने अब कहिलेकाहीँ जोत्नलाई बङ गर्नु पऱ्यो नि त स्कुल अनि म चाहिँ के अरे काँडा हलो बोकेर गोरु धपाउँदै खाली खुट्टा खेततिर जाने गरेको भानु पोखरेल र आजको भानु पोखरेललाई कम्पेयर गरेर खुसी भइन्छ नि त होइन कम्पेयर गर्नु पऱ्यो खुसी हुने राम्रै फर्मुला बताइदिनु तिनवटा कुरा एउटा चाहिँ नो कम्पेयर एउटा चाहिँ के अरे एक्सपेक्टेसन डाउन र अर्को चाहिँ आफ्नो ड्रिम वर्कमा सधैँ बिजी राख्नु यति तिनवटा काम गरेपछि त सधैँ खुसी हुन्छ भनेर मैले चाहिँ त्यही अनुभव गर्दैछु अनि छन् मसँग सँगै पढेको साथीहरू ससचिव भइसके मेरै ब्याजीहरू मसँगै चाहिँ अब पढेको डेनमार्कमा अब प्रोफेसरै भइसके 2-3 जना भाइहरू त अब तिनीहरूलाई सम्झिने र तिनीहरूसँग कम्पेयर गर्ने भने होइन आफू चाहिँ बेबी हुन सकिन्छ नि त त्यस कारणले मैले गरेको काम पनि कम छैन भनेर पर्ने रहेछ क्या मैले पनि 45 जनालाई चाहिँ त्यहाँ रोजगारी दिएको छु मैले पनि एटलिस्ट केही नभए पनि चाहिँ इन्डियाबाट आउने तरकारी 2 करोड चाहिँ मेरो कारणले घट्यो अब पोजिटिभकै सोध्नु पऱ्यो अब पोजिटिभ माइन्डसेट राख्नुपर्छ होला होइन र नत्र भने त अब छोरो उहाँ छोड्यो श्रीमती उहाँ छोड्यो हेर्नुहोस् है उताका सबै कुरा छोडेको छ तर त्यति गर्दा पनि म खुसी किन छु भने यो बिचमा मैले केही नभए पनि 50,000 मान्छेलाई भेटेँ होला यो 5 वर्षमा त्यो त मैले भेटिदिन थिएँ नि त कमसेकम 3,000 मान्छेलाई त मैले एकदम पढाएँ यो कोठा राखेर मैले जानेको नलेज सेयर गर्न पाएँ त्यो त पाउँदिनँ थिएँ नि त यसैबाट चाहिँ सन्तुष्टि लिने सन्तुष्टि नै खुसी हो हाइटेक भन्छ नि हाइटेक हो अनि उच्च प्रविधिको हामी चाहिँ म्याक्सिमम प्रयोगी हाल्छ तपाईँले अन्त गरेर देख्न पर्ने चिज पनि यहाँ देख्न पाउनुहुन्छ घाम चर्केपछि झन् देख्दैन के म गाडी चाहिँ ट्र्याक्टर जस्तो छ है फेरि किसानको गाडी जस्तो छ मल्चिङको प्याज यही हो अनि यो आलु अब यो सबै हाम्रो यता यो घाँस चाहिँ मेरो यो फेरि गाई बस्तुलाई यो पनि मेरो घाँस हो यो आलु अघि हामीले खनेको यहाँ हो आलु अनि बजार चाहिँ छ बजार त छ नि कम भयो भनेर मान्छेले धेरै कम्प्लेन गरेको चाहिँ एउटा हाम्रो उत्पादनै महँगो भयो हेर्नुहोस् होइन अर्को कारण चाहिँ के भने हामीले ट्रक लोड उत्पादन गर्न सकेनौँ काठमाडौँमा चाहिँ 20 रुपियाँ किलो छ ट्रकमा हालेर पठाउँ ट्रकको भाडै उठ्दैन त्यो थोरै भएर परिणाम अब भएर पठाउँ आफूसँग उत्पादन छैन त्यस कारणले दुईवटा कुरा एउटा चाहिँ ट्रक लोड उत्पादन गर्नुपर्छ हामीले त्यही भएर मैले हरेक दिन ट्रक क्यारी भरिन्छ भनेर प्लान बनाउँछु क्या यो पनि मेरो छ प्याज हो यता पनि छ यहाँ पनि यो आलु पनि मेरै हो हामी यताबाट किन आएको भने यहाँ हाम्रो एउटा कम्पनी छ त्यसमा सुट्टा जाउँ यताको चाहिँ हामी 4 जनाले सुरु गरेको यताको कम्पनी चाहिँ अहिले त हामी त्यसमा 26 जना छौँ अब पैसा चाहियो मान्छे बढाउने पैसा चाहियो मान्छे बढाउने गर्दै हेर अनि बिउ बिजनको काम गर्छ विशेष गरिकन हामीले
धान मकै गहुँ होइन तोरी। नमस्कार बन्धुजी, ल अन्त एकछिन गफरमा आउनुहोस्। यो अहिले सिडलेस हो, यति धेरै झार किन आयो? अब प्लास्टिक हाल्नु मात्रै बाँकी हो? हिजो प्लास्टिक त अब एक दिन आयो त प्लास्टिक भइहाल्थ्यो त। भोलि उहाँ चाहिँ अब हामी के अरे सानदेखि पढेको एकदम हामी मिल्ने साथी। अर्को साथी कृषि पनि कहाँ टुकनारायण त्यही हाम्रो टुकनारायणजीले पनि किनेछन् होइन, यहाँका मेरो साथीले। अहिले त व्यावसायिक कृषि गर्ने कहाँ धेरै किसानका गाडी छन्। टुकनारायण ल आउनु टुकनारायण। नमस्ते। मैले अघि भनेको मसँग 6 क्लासदेखि बिएससीमा पढेको सँगै पढेको। हजुर हजुर। उनी पनि एमएससी रामपुरबाट हो। पछि मास्टर हामी हिसाब गर्ने अनि चाहिँ हिसाब मैले उसलाई दिने, उसले बिगारे मलाई कोक खुवाउनु पर्ने, अनि मैले बिगारेपछि मैले उसलाई खुवाउनु पर्ने, कम्पिटिसन गरेर हिसाब गर्ने। अनि खोजेर सबभन्दा अप्ठ्यारो हिसाब दिने। कोक चाहिँ धेरै चाहिँ मैले नै खाएँ। अनि उनको फेरि पसल थियो इनारमा, अब त्यो बेला बिजुली थिएन, इनारमा चाहिँ डोरी हालेर झुन्डाएर चिसो बनाउने इनारमा। त्यसरी हामीले धेरैपल्ट मेरा कोक धेरै यिनले खाएँ, यिनका कोक धेरै मैले खाएँ। ग्रामीण परिवेशमा हुर्क्यौ नि, हामीलाई यही चिजले तान्यो कि। जस्तो मैले 18 वर्ष जस्तो एनजिओ आइएनजिओमा दौडेँ। यो नेपालको हिमाली भेगदेखि तराईसम्म सबै बेल्टमा दौडेँ म। अर्कालाई सिकाएको छ, आफूले एउटा बुटो केही रोपेको छैन, केही होला छैन, एउटा बाख्रो पालेको छैन, एउटा गाई दुवार खाएको छैन, एउटा बुटो रोपेर चाहिँ हुर्काएको छैन। अनि सधैँ अरूलाई सिकाएर यसो गर्नुपर्छ उसो गर्नुपर्छ भने हिँडेको छ होइन। यो त पहिला आफैले गर्ने अनि बल्ल गराउने भनेर त्यसरी। अब चाहिँ सिकाउँदा पनि मजा आउँछ। अनि त्यो नाम चाहिँ के चाहिँ भनेन यार? मेरो टुकनारायण पौडेल। कसले राखिदिएको नाम? टबाट आउनुपर्छ भनेपछि टुकनारायण भनेर राखिदियो। टङ्कर आइदिया पनि अब लामो नाम छ। टमी आइदिया म होइन यस्तो रहेछ, म कोरिया गएँ 1 वर्ष। कोरिया जाँदाखेरि टको प्रोनाउन्स यसरी रहन्छ, टको चाहिँ थ हुँदो रहेछ उनीहरूको, टुक त हुँदैन थुक नारायण हुँदो रहेछ। कुनैले टुकनारायण भन्दैन, थुकै नारायण भन्छ। अनि पछि अनि उनीहरू नाम पनि लामो, पछि नारायण मात्रै भन्न थाले। अरूलाई इजी हुने खालको नाम राखिदिनु पर्ने रहेछ, नत्र टुकनारायण थुकनारायण हुन्छ। ल जाउँ। एउटा चाहिँ 2-3वटा समस्या मध्ये एउटा समस्या के रहेछ भने नेपालमा कृषि पढेकाले चाहिँ कृषि गरेनन्, कृषि गरेकाले कृषि पढेनन्। एउटा चाहिँ जमिन उनीहरूले खेती गर्दैनन्, खेती गर्नेसँग जमिन छैन। अनि यो दुईवटा चाहिँ मेजर समस्या हो। अनि मेरो ब्याजमा अब म एकजना मात्रै व्यवसायी रहेछु क्या कृषि गर्ने, अरू सबै जागिरे रहेछन् हेर्नुहोस्। अब तिउन बेचेर गाडी चढ्ने भएर पहिला सरकारी बोक्ने गाडी किनियो र अनि पछि यो त बल्ल 1-1.5 वर्ष भयो किनेको। बिचमा त्यही तरकारी बोक्ने गाडीमा हिँडेँ म धेरै। तपाईँको बुवा चाहिँ यहाँ कसरी आइपुग्नु भयो होला है? बा यहाँ आउनु हो, यहाँ आउँदाखेरि त पाहाड जस्तो मान्नु भएछ क्या। हेर्नु पाहाडै छ नि त, पाहाडै छ। अनि आएको खनिया लिएर आएछन्, पाहाडको खनिया हो क्या। अनि खनिया लिएर आएका, खनिया खानुभएछ, चिउरी लिएर आएछन्। त्यो जङ्गलमा चिउरी पनि पाउँछ क्या म्याडम। अनि चिउरी ल्याएछन्। ओहो, म मधेससँग गएर पाहाड भेटेँ, अब यहीँ बस्ने भएर अनि त्यहाँबाट झ्यापझ्याप उठाएर यहाँ ल्याउनु भएको। अब मधेसको पाहाड जाने भन्नुहुन्थ्यो। उताबाट चाहिँ गाडी ट्रक लोड गरेर आइयो सामानहरू, त्यो राप्ती पारी झारेर अनि गाडामा लोड गरेर हिँड्दै आएको। अनि भैँसीहरू खेद्दै आएको यहाँ। उहाँ रुख्छन् नि, सबै हो लिएका 30 बिघा। के मात्रै लाउने होला त यहाँ? अब धान मकै आलु 3टा बाली। यो यसको चाहिँ जग्गा धनी पनि, हजुर, अनि यहाँको पार्टनर पनि। भाइ पनि इजरायल गएर सिकेर पुरै गरेर आउनुभएको कृषि। त्यो त म 70 वर्ष पुग्दा भाइहरू 50 वर्ष पुग्छन्। भनेपछि मलहरू टेक्ने भने भाइहरूकोसँग इनर्जी हुन्छ, त्यही भएर प्लटहरू अब छुट्टै यो एकखेर जोतेर अनि प्लट छुट्याउने काम हुन्छ। अनि त्यसको अब अहिले त्यसैको डिजाइन भइरहेछ। यहाँ चाहिँ केही नभने 60-70 जनाले रोजगारी पाउँछन्। उद्योगै भइगयो नि एउटा। कृषिमा चाहिँ तपाईँको एकदम क्विक इन्कम हुने व्यवसाय हो। मेरो एकजना बहिनी त्यही अहिले चाहिँ मेरो साथीको छोरी यहाँ आइछन्। एउटा कम्पनी 50,000 खान्थिन्, 6 लाख कमाउनलाई 1 वर्ष लाग्थ्यो होइन। 3 महिनामा चाहिँ लौका बेचेर चाहिँ 8 लाख कमाइ होइन। अनि उनका श्रीमान चाहिँ सरकारी जागिर हुन्। के अरे अङ्कल
के अरे यिनले 3 महिना कमाउने त मलाई त 2 वर्ष लाग्ने हो भएर भन्दै त्यस कारणले खेती किसान गरेर मन खुम्च्याउनु पर्ने अवस्था छैन छैन छैन। अब बसेर साथीभाइ बसेर खाजा खाँदाखेरि चाहिँ अब के अरे म त के अरे टोइलेट गरेर आउँछ अरू टोइलेट हिँड्न पर्दैन पहिले चाहिँ पर्स निकाल्न पाइयो।